नेपाल आउनु तपाईँ पनि है भाइ साहब आई लस्ट माई मदर आई लस्ट माई मदर सी वाज गोइङ टु हनुमान मन्दिर सो वेयर सुड आई कन्ट्याक्ट हेल्थ सेन्टर आई सुड गेट अनाउन्स थ्याङ्क यू सर कति एटी आई डोन्ट ह्याभ मच मनी मसँग पैसा धेरै छैन 50 दिने भए दिनुहोस् 50 ल साथीहरू लास्टमा 50 है त्यो मैले 50 रुपियाँमा पाएको छ यसमा ल भाइ साहब यहाँ अच्छा हे तपाईँ कहाँदेखि मम्मीलाई खोज्न हेल्प सेन्टरमा जाऊ भन्छ नि यार मम्मीलाई खोजिदिउँ हेल्प सेन्टरमा गएर गाह्रो भयो यार कहाँ जाउँ यार खोज्न म यहाँ खोजिरहेको छु ए तारादेवी कता हराउनु भयो म यहाँ तनावमा छु है कहाँ जाउँ तपाईँलाई खोज्न ल साथीहरू यहाँ आमा छोरा हरायौँ म यता छु मम्मी कता गइसक्यो थाहा भएन अघि नै भर्खर सँगै थियौँ मम्मी एकछिन हनुमान मन्दिर जान्छु भनेर निस्किसक्यो खै त कता हो कता म खोजेछु 2 घन्टादेखि मम्मीलाई खोजिरहेको छु भेटा छैन अलपत्रै परिने भयो त फेरि आमा एक ठाउँमा छोरा एक ठाउँमा आमा अलपत्र छोरा पनि अलपत्र हुने होला फेरि अर्काको देशमा केही थाहा छैन नयाँ सबै नयाँ नयाँ देखिन्छ मान्छे पनि नयाँ मान्छे पनि शिष्ट नभएका नेपाली त कति राम्रा ल आमा पनि भेटिँदैन छोरा पनि एक ठाउँमा आमा अर्को ठाउँमा ओहो यस्तो भिडभाडमा कहाँ खोजियो होला मम्मीलाई ठुलो आपद भयो त मलाई साथीहरू म त हराएँ है इन्डियामा खै मम्मीलाई भेटान्न आमा छोराको यात्रामा आमा एकातिर छोरा अर्कोतिर खै त हरायौँ त यहाँ हामी आमा छोरा यस्तो भिडभाडमा कहाँ गएछु एकछिन साइडको मन्दिरमा जान्छु भन्छु अनि चप्पल जुत्ता छोडाउने पर्छ त्यही भएर म चाहिँ यहीँनिर बस्छु भने मम्मी चाहिँ हिँडिहाल्छ म त आपत परेँ त हो मम्मी कहाँ पुग्छु होला गाह्रो पो पऱ्यो भिडभाड निकै नै छ नेपालमा शिवरात्रिमा एक दिनको लागि जुन पशुपतिनाथ भिड हुन्छ यो अयोध्यामा त यहाँ प्रत्येक दिन त्यतिकै सङ्ख्यामा भिड हुँदो रहेछ अन्त त्योभन्दा बढीको सङ्ख्यामा भिड हुँदो रहेछ म त यहाँ मम्मीलाई खोज्न हिँडिरहेको छु मम्मी कहाँ हराइस्यो भेट्दै हुने यत्रो भिडभाड छ आमा हो के गर्ने होला यतिका मान्छे छ मम्मीलाई खोज्न कहाँ जाने तनावमा पऱ्यो हलो हलो भन्छ के गर्ने होला यार अब यत्रो भिड छ कहाँ खोज्नु जाऊ मम्मीलाई टेन्सन भयो मलाई त यहाँ बेकार कसरी छुट्यौँ र यत्र देशहरूका बिचमा कहाँ खोज्नु जाने त यहाँ नेपालीलाई मम्मीलाई कहाँ खोज्नु जाऊ यहाँ भाइ त हनुमान मन्दिर कहाँ है हनुमान मंदिर हनुमान गढ़ी है भैया जी देखिए पेड़ दिख रहा है इसका ये बाजू हनुमान मंदिर और बजरंग गढ़ी वहीं पे है और राजा दशरथ का महल भी वहीं पे है जनक महल भी वहीं है आप कहाँ से हम बिहार से भैया हम नेपाल से बिहार से नवादा जिला नेपाल गए आप नहीं नहीं हम नेपाल नहीं गए आप नेपाल से तो राम मंदिर जाइए दर्शन कीजिए आई सके नेपाल आउनु तपाईँ पनि है भैयाजी एक टिक्का लगा लिजिए जय श्री राम भाइ साहब है साथी हो हामीलाई रामको टिक्का लगाइदियो साथीहरूले कहाँ जाउँ हो हामीलाई भिडमा कहाँ जाऊ मम्मीलाई खोज्नु तनावमा परे म त कितना यसका 120 राम्रो छैन अरे योभन्दा राम्रो नाइस वान राम्रो पोलिसको छैन पोलिसको पोलोराइज
हमारे आदरणीय पूज्य श्री सती त्रिपाठी महापौर जी के द्वारा ये परिचय पत्र वितरण कार्यक्रम आयोजित हुआ, जिसमें अधिकृत लोगों को ही ये परिचय पत्र जारी किया गया है। मैं आप लोगों से निवेदन करता हूँ कि अयोध्या क्षेत्र में काठमाडौँ में सस्तो पाउँछ आई डोन्ट ह्याभ मच मनी मसँग पैसा धेरै छैन 50 दिने भए दिनुहोस् 50 ल साथीहरू लास्टमा 50 है ल थ्याङ्क यू ल साथीहरू है 50 ल्याए चस्मा जो आनन्द आउनु रहेछ अरे चस्मा लगाएर त यहाँ बार्गेनिङ गर्न नजाने भने त ठकिन्छ है 50 यहाँ 180 रुपियाँ भन्थ्यो मैले 50 रुपियाँमा पाएँ चस्मा ल भाइ साहब यहाँ अच्छा है तपाईँ कहाँदेखि हामी नेपाल यस्तो छ साथीहरू बनारसदेखि अयोध्यासम्मको यात्रामा अहिले मैले 50 रुपियाँको चस्मा किनेँ जस आनन्द आइरहेछ ल 180 रुपियाँ भन्थ्यो है त्यो देशले मलाई मैले बार्गेनिङ गर्दा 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 50 ल्याएँ त्यही भएर बार्गेनिङ चल्छ इन्डियामा बार्गेनिङ तपाईँ गर्न जान्नुहुन्न भनेपछि तपाईँ लुट्ने सम्भावना हुन्छ होटलमा पनि नेपालमा जस 500-600 नेपाली रुपियाँमा होटलमा खानासाना खाइन्छ होइन सुत्ने बस्ने बास हुन्छ तर यहाँ इन्डियामा त भाडा 1500 रुपियाँ लाग्छ सुत्नको पनि होटलको एकोमोडेसनको पनि लास्टै महँगो चार्ज हुने रहेछ त्यही भएर थोरै पैसा सामान्य रूपमा आउन खोज्नुहुन्छ भने यहाँ नआउँदा नै बेस हुन्छ है यस्तो छ ल प्राइस कति 201 केजी दुई सय रुपियाँको 1 केजी रहेछ यहाँ 200 त महँगो भयो त यहाँ नेपालको 320 भिडियो 200 त महँगो भयो लास्ट लास्ट 180 लग जाएगा 180 महँगो महँगो 180 भन्छ यार 200 कति हुन्छ नेपालको 100 160 320 रुपियाँ उही नेपालमै आउँछ यार सस्तोमा ल यहाँ यस्तरी व्यापारीहरू बसिरहन् ल मम्मीलाई खोजेर हिँडेको म त यहाँ हरा यार मम्मीको देख्थेँ हरा यार है साहब यो हनुमान मन्दिर हाम्रो मम्मी हराए के अघि साथीहरू यार मम्मी हराउनु भयो अब के गर्ने हो त यार कसरी मम्मीलाई खोज्न जाउँ गाह्रो पो पऱ्यो करोडौँको बिचमा ल साथीहरू भारतमा करोडौँको बिचमा म पनि हराएको छु विश्वको सबैभन्दा पहिलो जनसङ्ख्या भएको देश सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारतमा म हराएँ मलाई उद्धार गर्नुहोस् म हराएँ साथीहरू भारतको यो कनकन्टार ठाउँमा म हराएँ कहाँ जाउँ गाह्रो पो भयो यार अब के गर्ने होला यार गाह्रो पो पऱ्यो त यार पुलिस अङ्कलले गाह्रो पो पऱ्यो यार के गर्ने हो यार अब तनाव भयो कहाँ खोज्नु जाने गाह्रो भयो त्यहाँ मम्मीलाई हराइसो यहाँ आमा गाह्रो पऱ्यो त मलाई गन्जा गोल्छ हेर्छ त्यो इन्डियामा
यस्तो स्थिति छ। राम नाम राम नाम बोल्छु यार, राम नाम बोल्छु भाइ, के गर्ने यहाँ भइहाले यहाँ चस्मा मैले भन्दा कम राम्रो छ। कहाँ गएछु त्यहाँ मम्मी अचम्म परे यहाँ, कहाँ खोज्नु जाउँ, तनाव परे यहाँ तनाव। यात्राको आज पाँचौँ दिन हो, पाँचौँ दिनको क्रममा केही राम्रा एक्सपिरियन्स र केही नराम्रा एक्सपिरियन्सहरू भोग्नु पऱ्यो। ट्रेनको यात्रा निकै नै जाँदाखेरि सहजता भए पनि आउँदाखेरि निकै नै कष्टकर, निकै नै अप्ठ्यारो पूर्ण स्थितिबाट गुज्रिनु पऱ्यो, किनकि ट्रेनमा केही बिहारीहरू थिए, उनीहरूले चार पाँचजनाको समूहका केटाहरूले जो लुट्न खोजेका थिए मेरो गोप्रोदेखि लिएर फोनहरू र गोजीमा भएको 17-18 हजार रुपियाँ उनीहरूले लुट्न खोजेका थिए। अलिकति साइडमा मम्मी भएकोले उनीहरूको लुटाइबाट जोगियो। त्यसैले भारतको यात्रा गर्दै गर्दा फेरि तपाईँ यदि ट्रेनमा यात्रा गर्दै हुनुहुन्छ भने ट्रेनमा अलिकति सजगता नअपनाउने हो भने लुटिने सम्भावना बढी हुन्छ, त्यसैले यु सुड बी केयरफुल है साथीहरू। ल यो तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको दृश्य अयोध्याको हो। अयोध्या धार्मिक रूपमा निकै नै पौराणिक कालदेखि रामको नामले परिचित र चिर परिचित ठाउँ हो यो। पौराणिक कालदेखि नै रामको महिमा यहाँ हुने गर्थ्यो। राजा दशरथका छोरा राम जो 14 वर्ष वनवास गएका थिए र रामको नाम लिँदा बित्तिकै हाम्रो सीताको नाम पनि जोडिन्छ, राम सीता लक्ष्मण वनमा भन्ने पौराणिक गीत त हामीलाई याद नै छ। त्यसैले अयोध्या धार्मिक रूपमा आउनको लागि अति उपयुक्त ठाउँ हो। तर यो अप्रिलदेखि मेसम्म तपाईँहरू नआउनु होला, अप्रिल मे जुन जुलाई नआउनु होला, किनकि यो समय भनेको अत्याधिक गर्मी 35-40 डिग्री सेल्सियसको गर्मी हुन्छ, टेम्परेचर एकदमै हाई हुन्छ, त्यसैले आउन पनि निकै नै गाह्रो हुन्छ। तपाईँ यदि आउन सोच्नु भएको छ भने फेब्रुअरी मार्च नै एकदम उत्कृष्ट बेस्ट समय हुन्छ भारत भ्रमणको लागि। फेब्रुअरी र मार्च भनेको एकदम राम्रो ठाउँ हो, राम्रो समय हो, त्यसैले यो समयमा तपाईँ आउनुभयो भने अत्यन्त राम्रो हुन्छ। होइन मैले कता पढेको थिएँ।
Thanks for watching. See you next time.